र प्रकाशको पाँच अध्याय दुई पदमा हेर्नुहोस् त फेरि, अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले प्रचार गरिरहेका देखे, ठुलो स्वरले उनी कराइरहेका थिए, ठुलो स्वरले यो प्रश्न उनले गुन्जाएका थिए। प्रश्न यहाँ छ, यो पुस्तक खोल्न र यसका छाप र तोड्न को योग्य छ, को योग्य छ? र तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ, मैले यहाँ चिन्ह लाएको छु दुई पदको त्यो अन्तिम शब्दहरूमा, त्यो तिनवटा शब्द को योग्य छ, को योग्य छ, को योग्य छ? र आज त्यो प्रश्नलाई हामी विचार गरौँ, को योग्य छ, को योग्य छ? र यहाँ हामीले देख्यौँ एक पदमा हामीलाई देखाइएको छ एउटा विशेष प्रकारको पुस्तक छ, र यो पुस्तकको विषयमा लेखिएको छ एक पद, अनि मैले त्यो सिंहासनमा बस्नुको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको यस्तो प्रकारको पुस्तक रहेछ, जसको चाहिँ भित्र बाहिर पुरै लेखिएको थियो, र अनौठो खालको पुस्तक थियो। हामीलाई थाहा छ त्यस समयमा आजको जस्तो पुस्तक हुँदैन थियो, बेरुवा पुस्तक छालामा अथवा कागजमा लेखेर त्यसलाई चाहिँ बेर्ने होइन, अनि बेरेर चाहिँ त्यसलाई चाहिँ अब ठाउँ ठाउँमा लाने पढ्ने त्यो प्रकारको पुस्तकहरू हुने गर्दथ्यो। र सामान्यतया पुस्तकमा चाहिँ भित्रपट्टि मात्र लेख्ने गरिन्थ्यो, बाहिरपट्टि लेखिँदैनथ्यो। र हामी देख्छौँ यो पुस्तक अलिक भिन्न छ, अलिक फरक छ, किन यो पुस्तकमा चाहिँ बाहिर भित्र दुवैपट्टि लेखिएको थियो। प्रशस्त शब्दहरू यहाँ थियो, प्रशस्त कुराहरू के थियो यहाँ, तर यो विशेष कुराहरू त्यहाँ थियो र यति धेरै थियो, प्रशस्त थियो, भित्र बाहिरपट्टि सबै लेखिएको थियो। सातवटा छापले छाप मारिएको एउटा पुस्तक देखे, यति मात्र नै यहाँ भनिएको छ कि यो चाहिँ छाप मारिएको पुस्तक थियो। अथवा छाप चाहिँ किन मारिन्छ त, विशेष त्यसको उद्देश्य थियो, जो पाए त्यहीले त्यो छाप खोल्न मिल्दैन थियो, सम्बन्धित व्यक्तिले, अधिकार भएको व्यक्तिले, जसलाई अनुमति मिलेको छ उसले मात्रै छोप अथवा त्यो छाप खोल्न सक्थ्यो। त्यहाँ के लेखिएको छ, जो पाए त्यो व्यक्तिले खोलेर पढ्न नपाइन्। सातवटा छापले छाप मारिएको एउटा पुस्तक, त्यस्तो खालको विशेष पुस्तक, अनि यो सिंहासनमा बस्नु हुनेको दाहिने हातमा थियो भनिएको छ। परमेश्वरको पुस्तक, परमेश्वरको बुद्धि ज्ञान समझ उद्देश्य योजनाले भरिएको पुस्तक, त्यो सङ्केत यहाँ आएको छ। किन जब हामीलाई हामी पढ्दै जान्छौँ छ अध्यायबाट, जब ती छापहरू खोलिन्छन् परमेश्वरको न्याय उहाँको चाहिँ दण्ड विनाश संसारमा खनिन्छ, त परमेश्वरको योजना उद्देश्यले भरिएको पुस्तक त्यो हुनुपर्दछ। तर त्यो विशेष पुस्तक थियो, अनि यहाँ भनियो दुई पदमा यो प्रश्न गरियो कि यो पुस्तक खोल्न यसका छापहरू तोड्न को योग्य छ, को सक्षम छ, को सामर्थ्य छ, कसले अनुमति पाएको छ, को योग्य छ? त त्यो प्रश्न गर्ने साथ हामी बुझ्न सक्छौँ, जो पाए त्यही योग्य हुन सक्दैन, जस कसैले त्यो पुस्तक खोल्न सक्दैन, सबैलाई त्यो अनुमति दिएको छैन, त को योग्य छ त, को योग्य छ? अनि जब हामी तीन पद हेर्छौँ, हेर्नुहोस् त तीन पदमा लेखिएको छ, अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा न पृथ्वी माथि न पृथ्वी मुनि कोही थियो। त उत्तर हामी यहाँ देख्छौँ, को योग्य छ भन्ने प्रश्नको उत्तर तीन पदले हामीलाई दिएको छ। त उत्तर प्रष्ट छ, कोही योग्य छैन, कोही योग्य छैन। पुस्तकलाई खोल्न, त्यसमा हेर्न, नजे स्वर्गमा, स्वर्गमा खोजियो, कोही छैन। पृथ्वी माथि खोजियो, कोही छैन। पृथ्वी मनी खोजियो, कोही छैन, कोही छैन। को योग्य छ, के स्वर्गमा उनीहरू योग्य छ, पृथ्वी माथि उनीहरू योग्य छ, पृथ्वी मनी उनीहरू योग्य छ? कोही योग्य थिए, कोही योग्य पाइएन। अनि जब हामी चार पद पढ्छौँ, हेर्नुहोस् त
त्यो तीन पदले बताएको वास्तविकताको असर महत्त्व कति ठुलो थियो चार पदले देखाएको छ कि तीन पदले हामीले देखायो अथवा यहाँ प्रकट गरिएको छ त्यो पुस्तक खोल्नको योग्य थिएन त त्यो कुरा सानो थिएन यति ठुलो थियो चार पदमा हेर्नुहोस् युहन्ना रोए अनि म खुबै रोए किनकि त्यो पुस्तक खोल्न पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन कोही योग्यको पाइएन अनि खुबै रोए धुरु धुरु रोए त्यो दुःखलाग्दो अवस्था थियो त्यो आशा रहित अवस्था थियो परमेश्वरको योजना परमेश्वरको इच्छा त्यहाँ के छ त्यो पुस्तकमा त्यो खोल्न त्यो प्रकट गर्न कोही पनि योग्य छैन कसैले पनि सक्नेवाला छैन अब त्यो छापहरू तोडिनेवाला छैन प्रभु योजना प्रकट नहुने रहेछ अब प्रभुको इच्छा उद्देश्य अघि नबढ्ने रहेछ अब त्यो छाप त नखुल्ने भयो अब छाप नतोडिने भयो खुबै रोए आश्रित अवस्था निराश दुःखद अवस्था धुरु धुरु रोए रुनुको कारण प्रष्ट पारिएको छ किनभने त्यो पढ्न खोल्न पढ्न त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन कोही योग्य छैन तर पाँच पद पनि हेरौँ अब अनि प्राचीनहरूमध्ये एकजनाले मलाई भने नरौ नरौ रुनु पर्दैन यो रुने अवस्था होइन रहेछ नरौ दुखित नहौ निराश नहौ नरौ हेर यो पुस्तक खोल्न रेसका सातवटा छापहरू तोड्नलाई यहुदा कुलका सिंह दाउदका जरा विजय हुनुभएको छ आमेन त एकजना व्यक्ति पाइयो एकजना मात्रै पाइयो उहाँ यीशु ख्रिस्ट हुनुहुन्थ्यो यहुदा कुलका सिंह दाउदका जरा मसीह येशु ख्रिस्ट राजाका राजा प्रभुहरूको प्रभु योग्य हुनुहुन्थ्यो हुनुहुन्छ त को योग्य छ को योग्य छ येशु ख्रिस्ट मात्र योग्य हुनुहुन्छ जब हामी छ पददेखि पढ्दै जान्छौँ येशु ख्रिस्टले पुस्तक लिनुहुन्छ अनि हामी हेरौँ त आठको त जब उहाँले त्यो पुस्तक लिनुभयो तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघिल्तिर घोप्ट परे हरेकसँग बिडाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए जो चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू नौपद अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए तपाईँ यो पुस्तक लिन यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँ हरेक कुल भाषा मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ हामी बाह्र पदमा जाउँ एकैचोटि अनि उनीहरूले ठुलो सोले यसो भन्दै थिए मारिनुभएको थुमा सामर्थ्य धन बुद्धि बल आदर महिमा र धन्यवाद पाउन योग्यता हुनुहुन्छ सामर्थ्य धन बुद्धि बल आदर महिमा धन्यवाद पाउन योग्य को छ को पाइयो त कोही पाइएन एकजना मात्रै पाइयो येशु ख्रिस्ट यहुदा कुलका सिंह कति अद्भुत कुरा एकजना योग्य हुनुहुन्छ मारिनुभएको थुमा भनिएको छ त अद्भुत कुरा छ यहाँ हेर्नुहोस् र हामीले सरस्वती यो पाँच अध्यायलाई विभाजन गर्न सक्छौँ तपाईँले हेर्नुभयो भने प्रकाश पाँच अध्याय एक पददेखि चार पदहरूमा हामी देख्छौँ यो प्रश्न गरिएको छ को योग्य छ अनि उत्तर पनि दिएको छ कोही पनि योग्य छैन एकदेखि चार पद हामी त्यो देख्छौँ तर जब तपाईँ पाँच पददेखि सात पदसम्म हेर्नुहुन्छ त हामीलाई देखाइएको छ कि योग्य व्यक्ति भेट्टाइयो त्यो येशु ख्रिस्ट हुनुहुन्छ त्यसपछि अन्तिम विभाजन यस खण्डको पाँच अध्यायको हामी देख्छौँ सात पददेखि 14 पदसम्म हेर्दा चाहिँ हामी देख्छौँ अब योग्य व्यक्तिलाई आराधना दिनुपर्छ आराधना दिइएको कुरा हामीलाई यहाँ देखाइएको छ त त्यो तिनवटा कुरा हामी यहाँ देख्न सक्छौँ सरस्वती संसारभर खोजियो स्वर्गमा पृथ्वीमा योग्य कोही भेटिएन तर येशु ख्रिस्ट योग्य
हुनुहुन्थ्यो अनि अब उहाँले आराधना गर्ने कुरा यहाँ आएको छ. त सरल छ, बुझ्न गाह्रो छ. त पहिलो कुरा हामी यहाँ देख्यौँ, हामीले हेऱ्यौँ एकदेखि चारमा कि कोही पनि योग्य पाइएन. त मानिसहरू आज पनि खोजिरहेका छन्, मानिसहरू खोज जारी छ. कसलाई आराधना गर्ने, कसको पछि लाग्ने, कसलाई पूजा आराधना गर्दा जीवनमा राम्रो होला, ठिक होला, कसलाई पछ्याउने, कसको उदाहरणलाई पछ्याउने. पहिलाको समयमा प्लेटो, एरिस्टोटल, सोक्रेटिस लगायतका विद्वानहरूलाई पछ्याउँथे मानिसहरू. पछि गएर फेरि विभिन्न व्यक्तिहरूलाई, अनि विभिन्न धर्ममा विभिन्न देवी देवताहरू छन्, को योग्यको छ त जसलाई हामी आफ्नो आदर प्रशंसा दिन सक्छौँ, हाम्रो आफ्नो जीवन दिन सक्छौँ, को योग्य छ त्यस्तो व्यक्ति. त खोज आज पनि धेरै मानिसहरूको लागि अघि बढिरहेकै छ. कि तपाईँको खोज पुरा भएको छ, कि मेरो खोज पुरा भएको छ, कि हामी साँच्चै जान्दछौँ कि पृथ्वीमा, स्वर्गमा, कुनै पनि ठाउँमा यसु ख्रीष्ट बाहेक योग्य कोही हुनन्न जसलाई हामी आदर प्रशंसा दिन सक्छौँ, जो सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा, धन्यवादको योग्य हुनुहुन्छ. कुनै मानिस छैन, कुनै वस्तु, कुनै थोक छैन जो हाम्रो प्रशंसा, हाम्रो आराधना, हाम्रो जीवनको योग्य छ. तानी हाम्रो जीवन के को लागि दिइरहेका छौँ? हाम्रो प्रशंसा, सामर्थ्य, आदर, महिमा कसलाई दिँदछौँ? योग्य त एकजना मात्रै हुनुहुन्छ. के योग्य परमेश्वरलाई हामी चिन्दछौँ? को योग्य छ त्यो पुस्तक खोल्न, प्रभुको योजना प्रकट गर्न, उहाँको उद्देश्य पुरा गर्न, अनि आदर प्रशंसा पाऊ? को योग्य छ? संसारमा कोही पनि छैन. त हाम्रो खोज येशु ख्रीष्टमा पुरा हुँदछ. उहाँ मात्रै योग्य, योग्य परमेश्वर हुनुहुन्छ. उहाँ योग्य हुनुहुन्छ. त त्यो कुरा हामी यहाँ देख्दछौँ. प्रकाश 5:1-4, न योग्य अरू कोही पनि पाइएन. तर हेर्नुहोस् तपाईँले पाँच पद हामीले अघि पनि पढ्यौँ, तर एकजना चाहिँ योग्य यहाँ पाइयो. हेर्नुहोस् त पाँच पद, अनि प्राचीनहरू मध्ये एकजनाले मलाई, हेर्नुहोस् फेरि पनि पाँच पद, नरौ हेर त्यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहुदा कुलका सिंह, दाउदका जरा विजय हुनुभएको छ. विजय व्यक्ति त्यहाँ हुनुहुन्छ. तर तपाईँले त्यहाँ देख्नुभयो, चाखलाग्दो कुरा छ, जब हामी पाँच पद पढ्छौँ अनि तत्काल छ पद पढ्छौँ, त्यो अद्भुत सत्यता हामीलाई प्रकट गरिएको छ. प्रकाश 5:5 भन्छ, नरौ, रुनु पर्दैन, चिन्तित हुनु पर्दैन, निराश हुनु पर्दैन, हामीलाई आशा छ. हेर यो पुस्तक खोल्न यसका सातवटा छापहरू तोड्नलाई यहुदा कुल सिंह, दाउदको जरा विजय हुनुभएको छ. एउटा जनावरको उदाहरण यहाँ ल्याएको छ. उहाँ सिंह जस्तो सामर्थी, राजाका राजा, बलवान, अधिकार प्राप्त व्यक्ति, सिंह विजय हुनुभएको छ. तर जब छ पद हेर्नु हामी पढ्छौँ, हेर्नुहोस् त, अनि मैले हेरेँ, जब योहन्नाले हेरेँ, ओहो को व्यक्ति रहेछ यो सिंह, दाउदको जरा को हो त? छ पद, अनि मैले हेरेँ, अनि हेर सिंहासन र चार जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो को सिंह हो त? होइन, थुमा बनिएको छ, थुमा, भेडाको बच्चा, सानो जनावर, थुमा उभिरहनु भएको थियो. त सिंह भनिएको छ, तर यसो हेर्दा त थुमा पो देखियो, सानो थुमा, बिचरा, होइन, बच्चाहरूले पनि माया गर्ने, बच्चाहरू पनि डराउँदैन, 2 वर्षको बच्चा पनि डराउँदैन थुमासँग, मने मने बिचरा भन्छ, खेलाउँछ, बलहीन, सामर्थ्य कुनै छैन थुमाको. सजिलै अरू जनावरहरूबाट ब्वासो, सिंह, भालुले खान सक्छ, आफूले आफूलाई जोगाउन सक्दैन थुमाले, ठुलो भेडा होइन, सिंह छैन, सानो थुमा, थुमा नम्रताको चित्रण, दयालु, प्रेमिलो थुमा. तर थुमा मात्र होइन,
मारिनुभएको जस्तो थुमा, बलि चढाइएको थुमा, मारिनुभएको जस्तो थुमा। त्यो कति अद्भुत सत्यता कि येशु ख्रिस्ट तपाईँ र मेरो लागि थुमा बन्नुभएको। उहाँ सिंह हो, राजाको राजा, प्रभुको प्रभु, तर उहाँ हाम्रो लागि थुमा बन्नुभयो, मारिनुभयो, त्यसरी उहाँ योग्य हुनुहुन्छ। कति अद्भुत कुरा। अनि आज को योग्य छ त हामीलाई जवाफ दिइएको छ, थुमा योग्य हुनुहुन्छ। त्यो थुमा शब्दले नम्रताको चित्रण दिँदछ। येशू ख्रिस्ट आफूलाई उहाँले ओछ्याउनु भयो, नम्र बन्नु भयो, आफ्नो सबै स्वर्गीय वैभव महिमा त्याग्नु भयो, आफ्नो अधिकारलाई छेउमा राख्नुभयो, साइडमा राख्नु, प्रयोग गर्नु भएन। चाहनुभएको भए हजारौँ स्वर्गदूत झार्न सक्नुहुन्थ्यो, ल्याउन सक्नुहुन्थ्यो त्यो क्रुसको त्यो पीडाबाट आफूलाई बचाउनलाई, तर होइन, सहर्ष साथ त्यो कचौरा पिउनु भयो, थुमा झै उहाँ बलि हुनुभयो, निर्दोष पाप रहित थुमा। अनि उहाँ नै योग्य हुनुहुन्छ। कति अद्भुत कुरा। अनि जसरी अब तपाईँले पढ्नुहुन्छ प्रकाशको पुस्तकमा 6 अध्याय 7 अध्याय विभिन्न छापहरू खुलिन्छन् एक पछि अर्को गर्दै, तुरहीहरू बस्छन्, कचौराहरू खनाइन्छन्, प्रभु क्रोध संसारमा खनिन्छ। तर तपाईँले याद गर्नुहोस्, तपाईँले पढ्दाखेरि विचार गर्नुहोस्, बारम्बार त्यहाँ येशूलाई थुमा भनिएको छ, थुमा थुमा थुमा। परमेश्वरको क्रोध, न्याय, दण्ड सिंहबाट होइन, मारिनु भएको थुमाबाट आउँदैछ। त मानिसहरूले भन्नेछन् यो थुमाको क्रोधबाट हामीले लुकाइदेऊ, त्यही थुमा जो हाम्रो लागि बलिनु भयो, यति प्रेम गर्नुभयो, आफूलाई होच्याउनु भयो, नम्र तुल्याउनु भयो, एउटा काटिन लगेको थुमा जस्तै चुपचाप सहनु भयो, थुकाई खानु भयो, कुटाई सहनु भयो, त त्यही थुमा योग्य हुनुहुन्छ आदर प्रशंसा धन बुद्धि बल आदरको योग्य। उहाँले एक दिन न्याय गर्दै हुनुहुन्छ, न्याय गर्दै हुनुहुन्छ। त कि त्यो योग्य थुमालाई हामी चिन्छौँ आज, कि त्यो योग्य थुमालाई योग्य जीवन हामी जिउँछौँ आज। प्रकाश 6 अध्याय 16 पद हेर्नुहोस् त, प्रकाश 6:16 हामी यही छेउमा छौँ। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा बस्नुको मुखबाट र कसको क्रोधबाट, सिंहको होइन, थुमाको क्रोधबाट हामीलाई लुकाइदियो, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को विन सक्ला। निर्दोष थुमा जो मारिनु भयो, बलिनु भयो, उहाँ योग्य हुनुहुन्छ र सारा अधिकार उहाँलाई दिइएको छ, उहाँले एक दिन न्याय गर्नुहुन्छ। त को योग्य छ, को योग्य छ? एकजना मात्र योग्य हुनुहुन्छ तपाईँ र मेरो आदर प्रशंसाको, हाम्रो जीवनको, अनि त्यो व्यक्ति मारिनु भएको थुमा, हामीलाई प्रेम गर्ने थुमा। थुमा भनेको त्यो जो बलि हुनुभयो, हामीलाई प्रेम गर्ने, हामीलाई वास्त गर्ने, हामीलाई दया प्रेम करुणा देखाउने थुमा नै योग्य हुनुहुन्छ। कुनै कठोर व्यक्ति होइन, तर प्रेमिलो दयालु नम्र थुमा। 9 पद हेर्नुहोस्, प्रकाश पाँचको नौमा यसरी लेखेको छ, अनि उनीहरूले यसो भन्दा एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल भाषा। हामी देख्छौँ प्रकाश पाँच अध्यायमा हामी छौँ कि योग्य व्यक्ति थुमा हुनुहुन्थ्यो, मारिनुभएको थुमा। र योहन्ना रुए, चिन्तित भए, कोही पनि योग्य पाइएन। 4 पद लेखिएको छ, खुबै रुए, किनकि त्यो पुस्तक खोल्न पढ्न त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन। तर उनलाई प्रकट गरियो, देखाइयो, खोज धेरै लम्बिएन, योग्य व्यक्ति भेटियो। अनि हामीले पढ्यौँ 5 पद, अनि प्राचीनहरूमध्ये एकजना मलाई भने, नरौ,
रेगे पुस्तक खोल्न त्यसका सातवटा छापहरु तोड्नलाई यहुदा कुलका सिंह दाउदका जरा विजय हुनुभएको छ। त आज रुनु पर्ने कारण छ, तपाईँहरू निराश हुनुपर्ने कारण छैन। आज हाम्रो खोज येशु ख्रिस्टमा पुरा भएको छ, हामीले योग्य व्यक्ति भेटाएका छौँ जसले हामीलाई परमेश्वर पिताको विषय बताउनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनुहुन्छ, जसलाई नै हामी हाम्रो सामर्थ्य धन बुद्धि बल आदर महिमा धन्यवाद दिन सक्छौँ। उहाँले योग्य हुनुहुन्छ सदाको लागि। कि आज तपाईँ रुँदै हुनुहुन्छ, कि हामी निराश चिन्तित छौँ, उहाँ योग्य हुनुहुन्छ, उहाँलाई हामी आदर दिन सक्छौँ, उहाँले हाम्रो आज सब थोक जीवन अर्पण गर्न सक्छौँ। अनि त्यसो गर्दा हामीले पछुताउनु पर्ने छैन, उहाँ योग्य हुनुहुन्छ। त्यो तपाईँ र म हामी ख्रिस्टको लागि साक्षी बन्छौँ आफ्नो समाजमा, परिवारमा, यस देशमा, यस संसारमा, जहाँ ख्रिस्टको पक्षका मानिसहरूभन्दा ख्रिस्ट विरोधीहरू बढी छन्। हामी निराश हुनु पर्दैन, हामी निश्चित हुन सक्छौँ, किनभने जसलाई हामी आराधना गर्छौँ, जसको हामी प्रशंसा गर्छौँ, जसको हामी सेवा गर्छौँ, जसको लागि सबै प्रतिकूल परिस्थिति निराशाहरू बिच मानिसहरूको भनाई सबै कुरा सहँदै पनि हामी उहाँलाई आदर महिमा दिन्छौँ, उहाँ योग्य हुनुहुन्छ। अनि हामीले कहिले पछुताउनु पर्ने छैन, ओ मैले त गलत व्यक्तिलाई पछ्याएछु, मैले गलत व्यक्तिको लागि आफ्नो जीवन दिएछु, मैले बेकारमा सबै थुकाई निन्दा कष्ट सहेछु, त्यो भन्नुपर्ने छैन। किन अरू कुनै त्यस्तो नाम छैन, कुनै व्यक्ति छैन संसारमा जो येशु ख्रिस्ट जस्तो योग्य छ, आदर महिमा प्रशंसा पाउन योग्य। येशु ख्रिस्ट योग्य हुनुहुन्छ। तब यति बुझेपछि महत्वपूर्ण कुरा त अब आउँछ, प्रकाश पाँचको अन्तिम खण्डहरूमा त्यहाँ भनिएको छ कि ती चाहिँ प्राणीहरू आठ पद, अनि जब उहाँले त्यो पुस्तक लिनुभयो तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघिल्तिर घोप्टो परे। उनीहरूले बुझे, प्रकट गरियो कि योग्य चाहिँ मारिनु भएको थुमा हो, तर तत्काल उहाँको गाडी लम्पसा परे, घोप्टो परे। ताकि तपाईँले योग्य व्यक्तिलाई भेट्न आउनु भएको छ, के तपाईँलाई थाहा छ येशु ख्रिस्ट नै त्यो योग्य व्यक्ति हो, उहाँ बाहेकहरू कोही छैन। यदि यदि तपाईँले त्यो थाहा पाउनु भएको छ भने के तपाईँ उहाँको अगाडि घोप्टो पर्नुहुन्छ? के तपाईँ हामी उहाँको आदर गर्छौँ, आराधना गर्दछौँ? हामी आज आराधना सभामा छौँ, तर आराधना भनेको हप्तामा एकचोटि गर्ने कुरा होइन। हामीलाई थाहा छ सामूहिक रूपमा हामी हप्तामा एकचोटि जुट्छौँ, तर आराधनाको जीवन हामी हरेक दिन जिउँदछौँ, हरेक पल जिउँदछौँ। आराधना सभाहरूले हाम्रो क्रिस्चियन जीवन भरिएको होइन, भरिने होइन, तर आराधनाका पलहरूले हरेक समय उहाँलाई आराधना गर्दै, आदर दिँदै, प्रशंसा दिँदै हामी जिउँछौँ। हाम्रो निर्णयहरूमा उहाँलाई आराधना, हामी कहाँ जाने, के गर्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, उहाँलाई आदर दिँदै, उहाँको इच्छा खोज्दै अघि बढ्छ, हामी उहाँको अगाडि घोप्टो पर्छौँ, उहाँलाई आराधना दिन्छौँ। यो जानेर कि उहाँ मात्र योग्य परमेश्वर हुनुहुन्छ, आज उहाँ हाम्रो आराधनाको माग गर्नुहुन्छ, उहाँ हाम्रो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ, अरू योग्य कोही छैन। तपाईँको आराधना पाउन, तपाईँको प्रेम पाउन, तपाईँको सर्वोत्तम पाउन को योग्य छ? तपाईँको जीवन पाउन, तपाईँको भक्ति पाउन, तपाईँको सब थोक पाउन को योग्य छ? थुमा मारिनु भएको थुमा येशु ख्रिस्ट मात्र योग्य हुनुहुन्छ। हामी प्रकाशको 12 अध्यायमा पनि आउँ, तर प्रकाशको पुस्तकभरि तपाईँले हेर्नु होला, अचम्म लाग्दो कुरा छ, येशु ख्रिस्टलाई सिंह राजा भन्दा पनि थुमाको रूपमा देखाइएको छ बारम्बार। थुमा थुमा प्रकाश 12 अध्याय तपाईँले हेर्नुहोस्, 11 पद, केही उदाहरण सरस्वती हामी हेरौँ, प्रकाश 12:11। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेन। थुमाको रगतद्वारा विजय प्राप्त गरिन्छ।
सत्रको चौध पनि हेर्नुहोस् केही पान यतापट्टि प्रकाश सत्रको चौध पद यिनीहरूले थुमासँग लडाई गर्नेछन् अनि थुमाले तिनीहरूलाई जित्नुहुनेछ अनि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ थुमा को हो त्यो निर्दोष थुमा जो मारिनु भयो आफ्नो जीवन हामीलाई सुम्पनु भयो सानो बेबी जिजस होइन सानो बालक यीशु होइन त्यो थुमा प्रभुहरूका प्रभु राजाहरूका राजा तर पनि आफूलाई थुमा बनाउनु भयो सिंह थुमा बन्नु भयो मारिनु भएको थुमा बन्नु भयो तपाईँ र मलाई प्रेम गर्दै बचाउनको लागि किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ जो उहाँको साथमा छन् ती बोलाइएका सुनिएका र विश्वासयोग्यहरू हुन् हामी बोलाइएका छौँ कि छैनौँ सुनिएका छौँ कि छैनौँ हामी विश्वासयोग्यहरू हौ कि होइनौँ त त्यसको लागि प्रश्न यो सोध्न ठिक होला कि हामी उहाँको साथमा छौँ जो उहाँको साथमा छन् ती बोलाइएका सुनिएका र विश्वासयोग्यहरू हुन् थुमा विजयी थुमा प्रभुहरूका प्रभु राजाहरूका राजा हामी 21 अध्याय पनि आऊ प्रकाश 21 अध्याय 27 पद प्रकाश 21 को 27 लेखिएको छ नि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन् थुमाको जीवनको पुस्तक भनिएको छ के तपाईँको नाम त्यस पुस्तकमा छ त फेरि पनि उहाँलाई थुमाको रूपमा देखाइएको छ थुमा अझै हामीहरू 22 अध्याय पनि 22 अध्याय तपाईँले हेर्नुहोस् त एक पददेखि हामी पढ्दै जाउँ प्रकाश 22 अध्याय एक पदबाट हामीले मलाई परमेश्वर र थुमाको सिंहासनबाट बिल्लोर जसले सङ्गलो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखायो त्यसको सडकको बीचमा र नदीका दुवैपट्टि जीवनको रूख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिले निको पार्नको निम्ति थिए तिन पद अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन् थुमा परमेश्वरले चाहनुभए जुन पनि जुनसुकै जनावर सायद सुन्न छान्न सक्नुहुन्थ्यो चिल छान्न सक्नुहुन्थ्यो भने कति ठाउँमा उहाँलाई चिलको रूपमा देखाइएको छ चिल जो माथि माथि उड्छ त्यो चिल चरा उच्चमा हुने परमेश्वर अनि चित्रण सायद त्यहाँ आउन सक्छ सिंह भनेर पनि उहाँलाई भनिएको छ सामर्थ्य बल अधिकार होइन र विभिन्न जनावरहरू भ्याउन सक्थ्यो त यीशु ख्रीष्टसँग जोडिएको नाम सबैभन्दा प्रिय नाम सबैभन्दा बढी प्रयोग गरेको नाम कम्ती पनि प्रकाशको पुस्तकमा हामी देख्छौँ थुमा रहेछ थुमा त्यसबाट प्रभुले के देखाउँदै हुनुहुन्छ उहाँले हामीलाई प्रेम गर्नुभएको करुणामय हो उहाँ मारिनु भएको उहाँले आफूलाई होच्याउनु भएको त्यति हुँदाहुँदै पनि मानिसहरू प्रभुलाई दिनुपर्ने आदर दिँदैनन् उहाँलाई चिन्दैनन् त परमेश्वरको न्याय एक दिन आउँदैछ यस्तो समय आउनेछ मानिसहरूले भन्नेछन् हामीले पढे प्रकाश 7:17-16 थुमाको क्रोधबाट हामीलाई लुकाइदियो त्यो समय आउनेछ आज त्यो थुमा जसको हातहरूमा मानिसले चाहिँ ठोकेका किलाका डामहरू छन् भालाले चाहिँ कोखामा घोचेको डाम छ अनि बौरी उठाएपछि पनि त्यो डामहरू थियो त्यसरी उहाँले भन्नु थुमाले आऊ छाम हेर मेरो डामहरूलाई त्यही थुमाले आफ्नो हातहरू पसारेर किल्लाको डोबहरू भएका हातहरू पसारेर भन्नुहुन्छ आऊ म कहाँ आऊ म मारिएको थुमा हो तिमीलाई प्रेम गर्छु तिम्रो मैले आफ्नो जीवन दिए आऊ योग्य थुमा म हुँ
मानिसहरू आउँदैनन्, इन्कार गर्छन्, निन्दा गर्छन्, उल्टै त्यही हातहरू किल्लाका दागहरू हातले साधी दिन भन्नेछन्, मबाट हटिजा, अनन्त विनाशमा गया, सदाको लागि रुवाई पीडा हुनेछ। आज तपाईँ र मलाई यो योग्य थुमाको सेवा गर्ने अवसर छ, यो योग्य परमेश्वरको आराधना प्रशंसा गर्ने अवसर छ। हामी बालक, युवा, वृद्ध, वयस्क, हामी जतिजना छौँ, उहाँ मात्रै हाम्रो सामर्थ्य, हाम्रो धन, बुद्धि, बल, आदर, महिमा, धन्यवाद पाउनु योग्य हुनुहुन्छ। तपाईँको सामर्थ्य कसलाई दिइरहनु भएको छ? तपाईँको धन के को लागि प्रयोग गर्दै हुनुहुन्छ? तपाईँको बुद्धि, तपाईँको बल, आदर, महिमा, धन्यवाद कसले पाइरहेको छ? योग्य त एकजना मात्रै छ, मारिनु भएको थुमा, उहाँ मात्र योग्य हो। हामी प्रकाश साथमा हौ र प्रकाश साथको हामी यो खण्डलाई पनि हेरौँ। प्रकाश साथको 9 पददेखि 17 पदमा सरस्वती हेर्न जाउँ त, त्यो मिठो खण्ड छ। त हामीले प्रश्नलाई हेरेका थियौँ सुरुमै, को योग्य छ? ठुलो स्वरले कराए त्यो स्वर्गदूत, को योग्य छ? त तत्काल उत्तर आयो, येशु ख्रिस्ट योग्य हुनुहुन्छ। त उत्तरको लागि धेरै पर्खिनु परेन, उत्तर आज छ। प्रकाश साहबको 9 पदबाट यी कुराहरू पछि मैले हेरेँ अनि हेर सबै जाति, कुल, मानिस र भाषाहरूको ठुलो भिड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूका खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए, ठुलो सोले यसो भन्दै कराइरहेका थिए। के भन्दै कराइरहेका थिए? को योग्य छ भनेर कराइरहेका होइन, होइन, त्यो प्रश्नको जवाब पाइसकेको छ। मुक्ति सिंहासन बस्ने हाम्रा परमेश्वर र थुमाकै हो, अनि सबै स्वर्गदूतहरू सिंहासनको वरिपरि र प्राचीनहरू र चार जीवित प्राणीहरूको वरिपरि उभिए, अनि सिंहासन सामु भुइँमा गुप्त परे र यसो भन्दै परमेश्वरलाई दण्डवत गरे। आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ्य र शक्ति सदा सदा रहोस्। आमेन। त मुक्ति थुमाकै हो, त्यसरी कराए, त्यसरी नै कराउने समय आज पनि हो। आज तपाईँ र म हामी सुसमाचार प्रचार गर्छौँ, सुसमाचारमा त्यसरी नै प्रचार गर्छौँ। जसरी बत्तीसमा दिने योहन्नाले भने, योहन्नाको 1:29 हेर मारिनु भएको थुमालाई, त्यसरी हामी कराउँछौँ, मुक्ति थुमामा छ, उहाँ मात्र योग्य हुनुहुन्छ। आज तपाईँ त्यसरी कराइरहनु भएको छ, शब्दहरूले भन्दा हाम्रो जीवनले ठुलो कराउँछ, होइन र? त मुक्ति थुमाकै हो। 13 पद, अनि प्राचीनहरूमा एकजनाले मलाई यसो भन्दै जवाफ दिए, यी सेता वस्त्र पहिरेका को हुन्? अनि यिनीहरू कहाँबाट आयो? अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो मका संकष्टबाट निस्केर आएका छन्, अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्र धोएका छन् र आफ्नो वस्त्र सेता पारेका छन्। हामी क्या वस्त्र आज धोइएका छन्, सेता छन्, कुन चाहिँ खोलाको पानीले धुन सक्छ, कुन चाहिँ विशेष केमिकल लगाएर धुन सक्छ, थुमाको रगतमा मात्र धोइन्छ। 15 यसै कारण यिनीहरू परमेश्वरको सिंहासन अघिल्तिर छन्, उहाँको मन्दिरमा दिन रात उहाँको सेवा गर्छन्, अनि जो सिंहासन बस्नुहुन्छ उहाँ यिनीहरूका बिचमा बास गर्नुहुन्छ, स्वर्गमा। अनन्त तामा हामी के गर्छौँ आज तपाईँलाई यहाँ लेखेको छ, हामीले देख्यौँ, हामी थुमाको दिन रात सेवा गर्छौँ। त्यही पृथ्वीमै हामी सेवा गरिरहेका छैनौँ भने स्वर्गमा गएर कस्तो अवस्था हो? हामीलाई मन पर्ला, ठिक छ, हाम्रो मनहरू बदलिन्छ, नयाँ मानिस हामी, नयाँ प्रकारले सोचाइ सायद होला। तर वास्तविकता यो, यस वर्तमान समयमा अनि अनन्तताको लागि हामी थुमाको सेवा गर्छौँ, किनभने उहाँ मात्र योग्य हुनुहुन्छ, अरू योग्य छैन। दिन रात भने त्यहाँबाट ठुलो आनन्द हुनेछ, स्वर्ग यिनीहरू कहिले भुकाउने छैन, न त कहिले तिर्खाउने नै छ, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै लगाउनेछ। आज यस पृथ्वीमा थुमाको सेवा गर्दा त
कहिले काहीँ भोक लाग्ला, तिर्खा लाग्ला, घामको राप सहनु पर्ला, तापले चाहिँ दुःख देला, कठिनाइहरू, अस्वस्थता, आर्थिक अभावहरू, मानिसका भनाइहरूले बाधा देला। र यस्तो अवस्थामा हामी जानेछौँ, हेर्नुहोस्, कुनै बाधा बिना, कुनै सरकारको रोकटोक, कुनै मानिसको विरोध बिना, योग्य योग्य थुमाको हामी सेवा गर्नेछौँ सदाको लागि। शतपथ, किनकि सिंहासनको बिचमा हुनुहुने थुमाले स्वर्गको सिंहासनमा थुमा बास गर्नुहुन्छ। थुमाले हेर्नुहोस् है, के गर्नुहुन्छ शतपथ, किनकि सिंहासनको बिचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ। त्यो वाक्य पढ्दाखेरि अलिकति हामीलाई छक्क लाग्न सक्छ। तपाईँलाई प्रश्न सोधौँ, थुमाले गोठाला गर्छ कि गोठालाले थुमाको गोठाला गर्छ? अनि बुझ्नुभयो त, साना साना भेडाहरूलाई त गोठालाले डोर्याउने हो नि, होइन र? तर थुमाले, भेडाले गोठालालाई गोठालो गर्छ, तर यो थुमा कुनै साधारण थुमा होइन, मारिनु गएको थुमा येशु ख्रिस्ट, जसले हामीलाई गोठाला गर्नुहुन्छ। उहाँ थुमा हो, उहाँ गोठाला पनि हो। थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धारामा डोराएर लैजानुहुन्छ। अनि परमेश्वरले यिनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। कति प्रिय थुमा, हाम्रो अगुवा थुमा, मारिनु भएको थुमा, अनि उहाँ मात्र योग्य हुनुहुन्छ। ताजा हाम्रो सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा, धन्यवाद कसलाई दिइरहेका छौँ? को योग्य छ? मेरो जीवन, जति पुगे संसारमा राख्नुहुन्छ, हामी जति समय बाँच्छौँ, धेरै आयु, छोटो आयु, लामो छोटो, फरक पर्दैन। हामी कति धेरै वर्ष बाँच्छौँ, थोरै वर्ष बाँच्छौँ, त्यो ठुलो कुरा होइन रहेछ। ठुलो कुरा त यो हो, जति समय बाँच्छौँ त्यो समयमा के हामीले थुमालाई आदर दियौँ, कि योग्य थुमालाई हामीले आफ्नो सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा, धन्यवाद दियौँ। तपाईँलाई थाहा छ, सुन्नुभएको छ कि छैन, सुन्नुभयो होला, विलियम बोर्डन भन्ने व्यक्ति धनी मान्छे थिए, आफ्नो सब थोक थिए, जवान मानिस, चाइनामा मुसलमानहरू बिचमा मिसनरीको रूपमा उनीहरूलाई सुसमा सुनाउनु, प्रचार गर्ने बोझ उनले लिए, आफ्नो सबै सम्पत्तिहरू त्यागे, मिसनरीहरूलाई दिए, उसको बुवामा साह्रै रिसाए उनीसँग, अनि मिश्र देशमा, इजिप्टमा अरबी भाषा सिक्न गए, र सिक्दा सिक्दै 26 वर्ष उमेरमा सेरेब्रल मेनेन्जाइटिस भन्ने घातक रोग उनलाई लाग्यो, अनि उनी मरे। उनी त मिसनरी फिल्डमा पनि पुगेनन्, हेर्नुहोस्, एउटा चाइनिजलाई पनि कहिले सुसमाचार सुनाएनन्। तर उनले आफ्नो सब थोक मारिनु भएको थुमालाई दिए, सब थोक दिए, आफ्नो जीवनको अन्तमा उनले लेखे, कुनै पछि हटाइ छैन, होइन र? कुनै चाहिँ पछि हटाइ छैन, कुनै पछुतो छैन, उनी पछि हट्नेवाला थिएनन्, उनलाई कुनै पछुतो थिएन, कुनै कुरा उनले साँचेर राखेको थिएन, सब थोक दिए। किन? जसको लागि आफ्नो जीवनले दिँदैछन् उहाँ योग्य हुनुहुन्छ भन्ने उनी निश्चित थिए, उहाँ योग्य योग्य योग्य। संसारको मानिसहरूले सोच्ला, 26 वर्षको जवान मान्छे, प्रशस्त सम्पत्ति थियो, प्रतिभावान व्यक्ति, जे पनि गर्न सक्थ्यो, उसले आफ्नो जीवन खेर फालेको छ, जीवन उसले खेर फाले। के साँच्चै विलियम बोर्डनको जीवन खेर फालिएको थियो? होइन, मारिनु भएको थुमाको लागि उनले आफ्नो जीवन दिए। त्योभन्दा ठुलो कुरा एक धुलाको सन्तानले, एक मानिसले अरू गर्न सक्छ होला? अनि त्यसो किन गरे उनले? किनभने यही कुरा म निश्चित भए कि जसको लागि म जीवन दिँदैछु उहाँ योग्य हुनुहुन्छ। कि आज तपाईँ त्यो निश्चयतामा हुनुहुन्छ कि आज म कोही छौँ? मानिनु भएको थुमालाई हामी सायद चिनेका छैनौँ कि? हाम्रो सामर्थ्य, धन, बल, बुद्धि, अरू कुनै थोकलाई, कुनै व्यक्तिलाई दिइरहेका छौँ कि? त्यस बेकार बेकार हुँदछ। योग्य एकजना मात्रै हुनुहुन्छ, उहाँ येशु ख्रिस्ट। यदि यो कुरा बुझेर, बुझेपछि पनि
क्यान उहाँलाई आदर सामर्थ्य धन बुद्धि बल दिइरहेका छैनौ कि? बाइबल भन्दछ हामी अन्तमा फिलिप पुस्तकमा आऊ, फिलिपी दुई अध्याय हेर्नुहोस् त, हामीलाई प्रष्ट पारिएको छ। फिलिपीको पुस्तकमा हामी आउनेछौँ त आज को योग्य छ? मलाई आशा छ हाम्रो यो जवाफ, यो उत्तर, यो प्रश्न त हामीले प्रष्टसँग बुझेका छौँ। अनि यो बुझ्दै त्यो योग्य व्यक्तिलाई हामी आफ्नो आदर प्रशंसा आफ्नो सम्पूर्ण दिदछौँ, कुनै पछुतो गर्नुपर्ने छैन। फिलिपी दुई अध्यायमा हामी हेरौँ नौ पददेखि कति सामर्थ्य खण्ड हो जब मानिसहरूले ख्रिस्टको निन्दा गर्छ, जब मानिसहरूले चाहिँ तपाईँ र मेरो विरोध गर्छन्, हामी क्रिस्चियन भएको हुनाले, उहाँको चेला भएको हुनाले, र यो पदमा फर्केर आउनुहोस् घरिघरि, लेखेर भित्तामा टाल्नुहोस्, कण्ठ गर्नुहोस्, किन यो वास्तविकता पुरा भएरै छाड्नेछ। फिलिपी दुईको नौ पददेखि हेर्नुहोस्, यसै कारण परमेश्वरले पनि उहाँले अति उच्च पार्नुभयो, उहाँले त्यो नाम दिनुभयो जो हरेक नाम भन्दा उच्च छ, र स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि उनीहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ, र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भने स्वीकार गर्नुपर्छ। आमेन। त्यो मारिनु भएको थुमा जसलाई यहाँ पाँच पददेखि प्रकट गरिएको छ, उहाँको विषय बताएको छ। हेर्नुहोस् पाँच पदबाट पनि ख्रिस्टमा जुन मन थियो त्यही मन तिमीहरू पनि होस्, जसले परमेश्वरको स्वरूपमा हुनु भएकोले परमेश्वरसँग बराबरी उहाँ लुटको माल सम्झनु भएन, उहाँ सिंह हो, उहाँ राजा हो, तर थुमा बन्नुभयो। सात पद, तर आफूलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसको समानतामा हुनुभयो, अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अनि त्यसपछि भनिएको छ नौ भन्दा, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। अनि हामी हेरे दस पदमा त्यही प्रकाशको पाँच अध्यायको जस्तै शब्दहरू यहाँ आएको छ। प्रकाश पाँच अध्याय हामीले हेऱ्यौँ कि स्वर्गमा पृथ्वीमा कि पृथ्वी मुनि खोजियो कोही योग्यको छ कि? र दस पदले भन्छ र स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि उनीहरूको हरेक घुँडा येशूको नाममा, त्यो मारिनु भएको थुमाको नाममा टेकिनुपर्छ। कति ठुलो सान्त्वना तपाईँ र मेरो लागि, जसको हामी सेवा गर्छौँ, जसको लागि हामी आफ्नो जीवन दिँदैछौँ, उहाँ योग्य हुनुहुन्छ, सबै व्यर्थ होइन रहेछ, योग्य योग्य। जतिले आज उहाँलाई अयोग्य ठान्छन्, उहाँको विरोध गर्छन्, उनीहरू एक दिन उनीहरूले पनि थाहा पाउनेछन्। हरेक घुँडा टेक्नेछ भने आज कुनै घुँडा नटेकिकन रहने छैन, सबै सम्पसार पर्नेछ उहाँको सामु, त्यो मारिनु भएको थुमाको सामु एक दिन हुनेछ त्यो, चाहे प्रभुलाई चिनोस् या नचिनोस्, सबैले जान्नेछ, बुझ्नेछ, योग्य उहाँ नै हो। छ पदले मैले हेरेँ अनि हेर सिंहासन र चार जीवित प्राणीको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको, त्यसको सात र सिंहहरू, सात आँखा, सर्व ज्ञानी सर्वशक्तिमान जो चाहिँ सारा पिता पठाएका पनि उसका सात आत्माहरू हुन्। अनि एघार पद र बाह्र पद हेर्नुहोस् न, मैले हेरेँ अनि सिंहासन जीवित प्राणीहरू प्राचीनहरूको वरिपरि मैले अनेकौँ स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या करोडौँ र लाखौँ थियो अनगिन्ती, अनि उनीहरू ठुलो स्वरले यसो भन्दै थिए, सानो स्वरले होइन, यसलाई लुकाउने कुरा होइन, यो ठुलो स्वरले प्रकट गर्ने मारिनु भएको थुमा सामर्थ्य धन बुद्धि बल आदर महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ, अनि स्वर्गमा पृथ्वीमाथि पृथ्वीमा नि, त्यो तिनवटा शब्दले के देखाउनु खोजेको? सबै ठाउँमा भएको हरेक सृष्टि गरेको प्राणीले, चाहे स्वर्गदूत हुन् उनीहरू सृष्टि गरिएका हुन्, चाहे मानिसहरू हुन्, चाहे जीव जन्तुहरू हुन्, हरेक सृष्टि गरेको प्राणीले र समुद्रमा भएकाहरू र तिनीहरूमा भएका सबै थोकले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुलाई र थुमालाई धन्यवाद आदर महिमा र सामर्थ्य सदा सबला होस्। चार जीवित प्राणीहरूले भने आमेन। के तपाईँ पनि आमेन भन्नुहुन्छ? तपाईँको यसमा सहमति छ?
अनि 24 प्राचीनले गोप्तो परेर युगानुयुग जनलाई दण्डवत गरे। आजको यो के छ धन्यवाद होस् यो संसार जिउनलाई मलाई तपाईँलाई हरेक तपाईँले विजय दिनुभएको होस्। हाम्रो व्यक्तिगत जीवन हाम्रो परिवार हाम्रो बगालमा योग्य व्यक्ति एकजना मात्रै छ त्यो येशु ख्रिस्ट। अनि त्यो योग्य थुमालाई आदर दिँदै त्यो योग्य थुमाको लागि योग्य जीवन हामी जिइरहेका छौँ। आज तपाईँ हामीलाई अवसर छ उहाँको लागि जीवन दिँदा उहाँको लागि सङ्घर्ष गर्दा दुःख उठाउँदा पछुतो गर्नुपर्ने छैन। उहाँ मात्रै हाम्रो सामर्थ्य धन बुद्धि बल आदर महिमा धन्यवादको योग्य हुनुहुन्छ।